आदरणीय श्री स्वस्तानी व्रत कथाका सम्पूर्ण श्रोतावृन्दमा पहिला हृदयदेखि नमन गर्न चाहन्छु। स्वस्तानी व्रत कथाको महिमा हामीले श्रवण गरिरहेका छौँ। आउनुहोस् आज हामी 5औं अध्यायमा प्रवेश गर्दैछौँ। प्रथम त हातमा भाइ समान चन्दन फूल अक्षता लिएर प्रार्थना गरौँ, ध्यान गरौँ। कदाचित आफ्नो पासमा सम्भव नभए आफ्नो श्रद्धालाई नै पूजाको थाली सम्झौँ र आफ्नो मनलाई पवित्र बनाएर आफ्नो मनलाई नै हामीले सुमन बनाऊँ र भावको चन्दन समर्पणका अक्षता सम्झेर भक्तिपूर्वक ध्यान गरौँ, मङ्गलाचरण गरौँ अनि हामी कथामा प्रवेश गरौँला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेद ईशाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि प्रजापतिले आफ्ना 33 कोटी देवतालाई कन्यादान दिएर सबैलाई ज्वाइँ तुल्याइरहेको र विष्णु भगवानको छलले सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको र कैलाश गएको बेलामा लोक यथार्थ देखाउनु भएको विचित्र लीला र सती देवीले महादेवको दिव्य स्वरूप र अलौकिक कैलाश भवन देखेर प्रसन्न भएको कुरा संक्षेपमा सुनाइसके। अब हजुरलाई के सुन्ने इच्छा छ भन्नुहोस्, म सुनाउनेछु। यति कुमारले भनेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ। कुमारज्यू, त्रिपुर भनेका कुन कुन हुन्? श्री महादेवले ती सबैलाई कसरी मार्नुभयो? अघि जब वराह रूपी भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई विषाद गर्न लागे अनि मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। कामदेव नहुँदा रति जस्ती चिन्तित भइन्। त्यस्तै त्यो दैत्यको राजा मय त्यस बखत चिन्ताग्रस्त भयो अनि व्यर्थ चिन्ता गरेर मनोरथ पूर्ण हुने होइन, इच्छा पूर्ण पार्न त परिश्रम गर्नुपर्दछ भन्ने विचार गरी अन्य 2 दैत्य तारक र विद्युन्माली नामका आफ्ना साथीलाई समेत लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती 3 जना दैत्य माघ पुसको जाडोमा हिमालयमा गएर बस्दथे। जेठ वैशाखको घाममा मरुभूमिमा गएर पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा छानो नभएको चौरमा बसी तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। अब ती दैत्यका देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ठुला सुखबाट पनि च्युत भए तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भई ती 3 जनाका अगाडि गएर प्रकट भई भन्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूको तपस्या देखेर म प्रसन्न भएँ। अब तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु।
यति ब्रह्माजीको आज्ञा सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी दुवै हात जोडी बिन्ती गरे। हे ब्रह्माजी, यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, अनि विमान समान आकाशमा म जो 3 पुर बनाउने छु त्यसमा कुनै पनि मनुष्यको गति नहोस्, जस्तो रीतिले हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान र पराक्रमी हौँ, त्यही वरदान प्रदान गर्नुहोस्। यस्ता तरहले अवध्यत्व वरदान मागेको सुनि ब्रह्माजी भन्नुहुन्छ, हे दानव हो, त्यस्तो अवध्यत्व वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म अवश्य दिनेछु, यसमा अन्यथा नमान। यसरी ब्रह्माजीले आज्ञा भएको सुनि मै दैत्यले फेरि भन्दछ, हे प्रभु, मैले अघि बिन्ती गरेँ जति सबै कुरा होस्, मृत्युको विषयमा मैले बनाएका ती 3 पुर जब पूर्ण 10,000 वर्ष पुग्ला, केवल 1 निमेषका लागि मात्र एक सरल ऊर्ध्व रेखामा तलमाथि भएर रहनेछन्। त्यस आधा निमेषभित्र जो एक बाणले ती 3 पुरलाई नाश गर्दछ, त्यही वीर मात्र हामीलाई मार्नमा समर्थ होस्। यस्ता प्रकारको त्यो मैदानको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतिर जानुभयो। अनि त्यस मय नामको दानवले पनि सारा जगत नाश गर्नका लागि आदिकल्पमा 3 पुरको रचना गरेको थियो। त्यही 3 पुरमा पहिलो पुर चाहिँ फलामको तयार गरायो, अनि अर्को चाहिँ चाँदीको बनायो, र तेस्रो पुर सुनको बनायो। ती 3 पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालीहरू पनि अग्ला र राम्रा बनेका, आँगनहरू झन राम्रा राम्रा ढुङ्गाहरूले छापेका, स्थान स्थानमा सुवर्णमण्डित उत्तम पुरद्वारहरू पनि तयार गराएका, स्थान स्थानमा मणिमाणिक्य मोतीहरू राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको तेज चारैतिर फैलिएको, चित्र विचित्र हिरा मोती पन्नाहरू जडेको, वायुको वेग लाग्नाले फरफराएका ध्वजा पताकाहरूले शोभायमान भएका, घरका पङ्क्तिहरू रत्न समूहका जडाउ भई शोभायमान भएका, मार्गहरू सिँगारेर अति राम्रा तयार पारिएका, घरहरू विमान रूप पुरहरू र लाखौँ अमूल्य रत्नहरूले शोभायमान, हजारौँ बाग बगैँचा बनाई त्यसमा बिरुवाहरू पनि राम्रा राम्रा 6 ऋतुका फल लागेका र फुलहरू फुलेका उत्पन्न गरायो। तालाउ पनि हजारौँ प्रकारका कमलहरूका फूल फुली शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले ती त्रिपुरका दैत्यहरू घर सबै प्रकारले शोभायमान भएका तयार भए। फेरि अनेक थरीका मयूर, सुक तथा अन्यान्य प्रकारका सुन्दर एवं उत्तम पक्षीहरूले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधरका बाटुला घेरामा अर्धचन्द्राकार घाउ लागेका, सुनका कलश झैँ कुचमण्डल भएका र बारुणी मदिराले लाल भएका, नेत्र तथा लज्जाले ईषत हास्य गर्ने भएका तथा जसका नेत्र लोलिएका छन्, यस्ता दिव्य सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर मानव इन्द्रको नन्दन काननभन्दा पनि उत्तम देखिन लाग्यो। ती 3 पुरमा जुन लौहको पुर मायाले बनाउन लगाएको थियो त्यो तारकाख्य दैत्यलाई दियो, अर्को जो चाँदीको पुर थियो त्यो विद्युन्माली दैत्यलाई दियो, र अर्को जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो मायाले आफूलाई भनेर लियो। ती 3 पुर दैत्यपतिहरूका मन्त्रीवर्ग, भृत्यवर्ग र सेना तथा प्रजाहरूले सम्पन्न र शोभायमान भए। त्यो दैत्यराज पनि आफ्ना सम्पूर्ण शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग र सेवकगणसहित भएर अनेक सुन्दरी स्त्रीहरूलाई साथमा लिएर सुखपूर्वक रहँदा अनेक सुखभोग प्राप्त गर्न लागे, अनि तिनले 3 लोकको आनन्दलाई ध्वंस गर्न लागे। व्रता अहङ्कार र दर्पमा प्राप्त भएर सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्ने मनमा ठान्न लागे। उनीहरूलाई मार्न लागे। तिनका उद्यान बगैँचाका वृक्ष र बिरुवाहरू उखल्न लगाइदिए लिएर आए। तिनका स्त्री कन्याहरू पनि उडाउन लाज मानेनन्। आफूहरू चाहिँ स्वर्गका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। यस्ता प्रकारले देवताहरूलाई दुःख दिँदा दिँदा
धेरै काल व्यतीत भयो र ती दैत्यहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु पुगे। ती त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तारपूर्वक सुनाए अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त तुल्याई आज्ञा गर्नुभयो। हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न समर्थ छैनौ। अतः नारायण आदि समस्त देवता श्री महादेवको शरणमा जाऊ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका बैरी ती दैत्यहरूलाई नाश गर्न समर्थ छन्। यस प्रकारको ब्रह्माजीको आज्ञा सुनेर हवस् भनी ब्रह्मा, इन्द्र, सूर्य, चन्द्र, वायु, वरुण, अग्नि आदि सबैले ब्रह्माजीलाई अघि लगाई कैलाश गएर महादेवको दर्शन पाई अनेक प्रकारले भक्तिभावपूर्वक स्तुति गरे। महादेवले देवताहरूको स्तुतिबाट प्रसन्न भएका देवताहरूका मनको इच्छा जानेर आज्ञा गर्नुभयो। हे देवता हो, जे इच्छा छ सो वर माग। तिमीहरूको स्तुतिले म प्रसन्न भएँ। फेरि मेरो निम्ति अदेय अर्थात् दिन नसक्ने वस्तु संसारमा केही पनि छैन। महादेवले यस्तो आज्ञा भएको सुनि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु। ब्रह्माजीको वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। उपवनका सम्पूर्ण राम्रा राम्रा फलफुलका बिरुवाहरू पनि लुटी सारा उद्यान बगैँचाहरू पनि नष्टभ्रष्ट पारिदिए। सबै देवतालाई नाश गर भन्दै हामीलाई कष्ट दिन्छन्। हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा पनि समर्थ छैनन् र विष्णु पनि समर्थ छैनन्। अतः भगवान, जे जस्तो गरेर देवताहरूको कल्याण हुन्छ सोही वरदान बक्सनुहोस् भनी अनेक प्रकारले स्तुति प्रार्थना गरिएका महादेवजी प्रसन्न देवताहरूलाई सान्त्वना दिएर आज्ञा गर्नुभयो। हे देवगण हो, तपाईहरूले एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई ती दानवहरूको नाश गर्नुहोस्। यति महादेवको आज्ञा सुनेर देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश पनि धारण गर्न असमर्थ छौँ। माहेश्वर तेज धारण गर्न त परै रहोस्, हेर्न पनि हामीहरूको सामर्थ्य पुग्दैन। हे भगवान, हामीहरूप्रति अति प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि ती दैत्यलाई जित्न सकेनौँ। हे विश्वम्भर, हजुर स्वयं त्रिपुरासुरलाई मारी बक्सनुहोस्। ती दैत्यलाई ब्रह्माको वरदान प्राप्त भएको छ। दिव्य 10,000 वर्ष बितेपछि ती तीनै पुरको केवल आधा निमेषसम्म मिलन हुनेछ। त्यही आधा निमेषभित्र नै एक बाणले जो त्रिपुर भस्म पार्ला त्यसैबाट तिनीहरूको मृत्यु होला, अन्यथा कुनै प्रकारले पनि तिनीहरूको मृत्यु हुने छैन। ब्रह्माबाट यस्तो वरदान पाइसकेका दैत्यहरूको नाश गर्ने हाम्रो शक्ति छैन। अतः हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको संहार गरिबक्सनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने र खिन्न मन भएका देवताहरूलाई सान्त्वना वा आश्वासन दिँदै महादेवले आज्ञा भयो, हे देवगण हो, यदि यस्तो दुर्भेद्य भेदन गर्न नसिकिने त्रिपुर छ भने ब्रह्मादि देवताको हित कल्याणका निमित्त म एकै बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। म दिव्य रथमा बसेर त्यो त्रिपुरको नाश गरिदिनेछु। ती दानववीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो तेज बल सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरू एउटा रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनेर सकल देवताहरू हवस् भनी महादेवलाई नमस्कार गरेर प्रसन्न भए। अनि हे अगस्त्य मुनि, महादेवका निमित्त स्वयं विश्वकर्माले सम्पूर्ण देवतारूपी अवयवले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दाहिने पाङ्ग्रा सूर्यनारायण भए, उत्तरतिरको पाङ्ग्रा चन्द्रमा भए, दक्षिण चक्रमा 12 सूर्य गहना भूषण गहना बनाइए। उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दाएँ बाएँ राखिए। आकाशको त्यो रथको गजुर बनाए। मन्द्राचलको पाङ्ग्रो अड्याउने दण्ड बनाए। अस्ताचल र उदयाचल दुवै पर्वत 2 पाङ्ग्राको चुकुल तुल्याए। अयन र संवत्सर रथको बेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र आभूषणहरू पहिरी स्त्री रूप धारण गरी हातमा चमा लिएर त्यस रथमा बसे। लगम समाई
रथ हाँक्ने सारथी स्वयं ब्रह्मा भए, ब्रह्मस्वरूप ओङ्कारको कोर्रा बनाए, विन्ध्याचलको छत्र निरूपण गरे, मन्द्राचल पर्वतको पार्श्व दण्ड बनाए, सुमेरु पर्वतको धनु बनाए, श्री शेषनाग धनुको ताँदो भए, सरस्वती देवी घण्टा भएन, साक्षात नारायण विष्णु भगवान अग्निबाणको टुप्पो भए, 4 वेद रथका 4 घोडा भए, ताराहरू ती घोडाका गहना भए। यस्ता प्रकारले हे अगस्त्य मुनि यो ब्रह्माण्डमा जति र जे चिज वस्तु छन् ती सबै त्यस रथका अवयव भए। यस्ता जति र जे चिज वस्तु छन् ती सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले धनुष र बाण समेत भएको रथ तयार भइसकेपछि शङ्कर भगवान पृथ्वी र आकाश कम्पित पार्दै त्यस रथमा चढ्नुभयो। त्यसपछि रुद्रगण, नन्दीभृङ्गी, शङ्कुकर्ण तथा चण्डेश्वर, गणेश्वर, योगाख्य आदि सबै त्रिशूल, भाला, पट्टिसादी अनेक थरीका अस्त्र शस्त्रका ज्ञाता, नाना तरहका भेरी, शङ्ख, मृदङ्ग, कर्नाल, तुरै आदि बाजा बजाउँदै महादेवमाथि अनेक प्रकारका चित्र विचित्र पुष्पहरूको वर्षा गराउँदा भए। महादेवको रुद्र तेज सहन नसकेर सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले सकल देवगण मोह भएको जानेर आफ्नो तेज खिची केही कम पार्नुभयो र देवगण रुद्रगणको तेज सहन गर्नका लागि किञ्चित समर्थ भए। त्यसपछि हे अगस्त्य मुनि त्यसै बेला नारदजी दैत्यहरू कहाँ पुगेर भन्न लाग्नुभयो, हे पराक्रमी दैत्य हो, देवताहरूको स्तुतिले प्रसन्न भएर स्वयं महादेव तिमीहरूलाई मार्न भनेर आउन लाग्नुभयो। अब तिमीहरूको जस्तो इच्छा हुन्छ उसै गर, नत्र तिमीहरूको अवश्य संहार हुनेछ। यस्ता प्रकारको नारद मुनिको वचन सुनेर मैले आफ्ना मित्र र सहायक तारक र विद्युन्माली सहित सम्पूर्ण दैत्य दानवहरूलाई नारद मुनिले भन्नुभएको सबै कुरा सुनायो। अनि दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन व्यर्थ चिन्ता गर्नुहुन्छ? यथार्थमा देवता बद्ध छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य छ। फेरि शत्रुलाई पराजित पार्न सामदाम, दण्डभेद आदि अनेक थरीका नीति भए पनि यसरी आइलाग्ने शत्रुलाई पराक्रम गरेर दण्ड दिनु योग्य छ। तारकासुरको यस्तो कुरा सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवता हामीसित कुनै प्रकारले पनि युद्धमा अघि सर्न सक्दैनन्। मूर्खता गरेर कोही सङ्ग्राममा अघि सरेर आउँछ भने त्यो स्वयं नाश भएर जानेछ। हे राजन, के चिन्ता छ? लडौँ, सम्पूर्ण देवतालाई जितेर स्वर्गलोकको इन्द्रपद भोग गर्नुहोस्। अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पदमा प्राप्त भएर 14 भुवनका सम्पत्तिको आनन्दले भोग गर्नुहोस्। यस प्रकारको विद्युन्माली दैत्यको वचन सुनेर मै भन्दछ, हे दानववीर हो, अब हाम्रो विनाश हुने समय भयो। बुझौ, जुन शत्रु आफूभन्दा बलियो हुन्छ अथवा हीन बलको होस् त्योसित सामदाम, दण्डभेद आदि उपाय गर्नु अनुचित होइन। तर सम्पूर्ण संसारका स्वामी प्रभु ईश महेश्वर हुन्। उनी हामीहरू त के देवताहरूभन्दा पनि श्रेष्ठ छन्। यदि उनी आज हामीलाई मार्न आउँछन् भने अब यसको उपाय अरू केही पनि छैन। केवल भगवान शङ्करलाई प्रणाम गरौँ, मेरो यही विचार छ। यदि अब हामी अज्ञानले वा अबुझ भएर महादेवका अगाडि गई युद्ध गर्दछौँ भने उनका दृष्टिपातले नै भस्म हुनेछौँ। आज स्वयं भगवान महादेव नै हाम्रो संहार गर्न आउनुहुन्छ भने हाम्रो के गति पुग्दछ? यसमा पनि तिमीहरूले धेरै कालसम्म आसुरी सम्पदाको भोग गरिसक्यौ। त्यसै कारण म भन्दछु, हे दानवीर हो, तिमीहरू अब सुखभोगको आशा नगर, लोभमा नपर, केवल श्री महादेवका शरणमा जाऊ। यस्ता प्रकारका मायाका वचन सुनेर नारदजीले भने, ठीक हो महाराज, अब तपाईँको तपस्या क्षीण भयो, समाप्त भयो। ऐश्वर्यको भोगको समय पनि सकियो। तथापि सङ्ग्राममा अघि नसरेर नपुंसक झैँ ती देवताको शरणमा पर्नुभन्दा सङ्ग्राममा वीरगति पाउनु उत्तम मान्दछु। यदि महादेवका हातबाट मृत्यु भयो भने श्री महादेवको प्रमथ गणको अधिपति हुन पाउनुहुनेछ। शरण पर्न गए तापनि देवताको हित र कल्याणका लागि महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन् भने यस्ता दानवीरका राजा भएर पनि कातरता किन गर्दछौ? कायरता वा कातरतादेखि महादेव प्रसन्न हुने छैनन्। बरु
सुरवीरदेखि प्रसन्न हुन्छन्। अतः किन नलड्ने लड, कदाचित जित्यो भने तिनै लोकको राज्य पनि भोग गरौला। नारद मुनिका यस्ता वचन सुनि तारक र विद्युन्माली दैत्यहरू आयुष्यहीन भएकाले भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो सबै प्रकारले उत्तम हो। मैले पनि तिनका वचन सुनेर अब यिनीहरूको आयुष्य र श्री नष्ट हुने समय भयो भन्ने जानेर नारदजीबाट आज्ञा भएको ठिक र श्रेयस्कर छ भनेर समर्थन गर्यो। मै दैत्यको यस्ता वचन सुनि नारद मुनि प्रसन्न हुनुभयो। मैलाई रक्षाबन्धन गरेर सबै दैत्यसहित युद्धमा तत्पर गराई नारदजी महादेव भएको स्थानमा पुग्नुभयो। ती सबै दैत्यहरू पनि सङ्ग्राममा विजयको आशा र लालसा राखी अनेक थरीका शस्त्रास्त्रहरूले सुसज्जित भएर तयार भए। बल बाणासुर, विद्युन्माली, तारकाख्य आदि प्रधान दैत्यराजहरू पनि युद्धको निश्चय गरेर मै राजाका अगाडि आएर अनेक थरीका सङ्ग्रामका बाजा बजाई सिंहनाद झैँ गर्दन लागे। दानवका अपार सेनाहरू नै दानवलाई डर लाग्दा भयानक देखिए। ऊ रथ आयो, उता हेर, ऊ रथको ध्वजा देखियो। ती परस्परमा यस्ता कुरा गर्न लागे। शोक भए त्यागेर रिसाएको अनुहार पारेर नाना प्रकारका शस्त्र अस्त्रले युद्धको निश्चय गरी जस्तै पशु अग्निको समीप जान्छ त्यस्तै ती कालद्वारा प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्दछ भनेर हेर्न थाले। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसै बेला पश्चिम सागरको शिरोभागमा अनेक थरीका ध्वजा पताका आदिले सुशोभित मानौ सुमेरु पर्वत समान शिवको अलौकिक रथ देखिन थाल्यो। नन्दीश्वर आदि गणहरूले पनि अघोर स्वरमा सिंहनाद गर्न थाले। दैत्यहरू पनि युद्धका निम्ति समरभूमिमा निस्के। उता चण्डेश्वर पनि दीप्तिमान ठुलो कुठा लिएर प्रचण्ड मुख बाहिर देदीप्यमान त्रिशूल हातमा लिए शिवतुल्य पराक्रम देखाउँदै आइपुगे। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिएर चण्डेश्वरका पार्श्वमा गएर उभिए। नन्दी, भृङ्गी, वीरभद्र र अनेक शिवगण वज्र, त्रिशूल, गदा परिग लिए युद्धका लागि अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आइपुगेको देखेर युद्ध गर्नका लागि अनेक थरीका दिव्य आयुध हातमा लिए समरभूमिमा आए अनि शिवगणहरूसित युद्ध गर्न थाले। ती परस्पर बढ्ता क्रोधित पनि थिए अनि महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखेर हास्य गर्दै लड्न भनेर स्थित हुनुभयो र ठुलो सिंहनाद गर्दै युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसित युद्ध गर्न थाले। भृङ्गीले 10 बाण प्रहार गरी विद्युत प्रभालाई भेदन गरे। राता राता नेत्र गरी शिलाले बलपूर्वक ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र रीटिले विद्युत प्रभको पृष्ठदेशमा प्रहार गरे। उसले पनि सर्पझैँ फुङ्कार गर्दै तिखो शूलले श्रृङ्गी र रीटिलाई प्रहार गर्यो। त्यसको वेदना सहन नसकेर भृङ्गी र रीटी त्यहाँबाट पलायमान भए। जब त्यो दैत्यराजले यिनीहरूलाई जिते थियो तब गणनायक गणेशका काँधमा 1000 बाण छाडेर घाउ गरायो। त्यसपछि 63 र फेरि त्यसैमाथि 10 बाण थपेर जो गणेशका मर्ममा घाउ गराई यातना दिए थियो। तब गणेशजी अत्यन्त क्रोधित भई आफ्नो सुण पसारी दैत्यको गर्दनमा बेरेर निमोठी जस्तै मत्त हात्ती कमलको पुष्प सुणले बेरी तलाउबाट उखेलेर फ्याँक्दछ त्यस्तै गरी विद्युत प्रभको शिर पनि उखेलेर फ्याँकिदिए। दैत्यको शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभायमान भयो जस्तै सरोवरबाट छुट्टिएर हात्तीका दाँतमा अड्किएको कमलको फूल शोभा पाउँदछ। त्यो देखेर भृङ्गीले नाना प्रकारले स्तुति गान गरे। अनि नेमी नाम र बल नाम भएका दानवीर अत्यन्त रिसाउँदै र अगाडि आएर गणेशजीलाई मर्ममा बाण प्रहार गरी घायल तुल्याउन लागे। शङ्कुकर्णले ती दुवैलाई बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी र घोडा सबै काटी तिनलाई विरथी गराइदिए। ती दुई पनि तत्काल अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराइदिए। तब गणेश्वरले पनि क्रोधले राता राता आँखा पारी भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमराजको नगरमा पुर्याइदिए। त्यसपछि त्रिपुरवासी जो ठुला र बलवान दैत्य थिए ती सबै क्रोधित भएर लगातार हुल्का हुल निस्केर अनेक
थरीका नाराज वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि जाइ लागे र महाघोर सङ्ग्राम आरम्भ भयो। शिवको आज्ञा पाएका शिवगण पनि जस्तै उन्मत्त केसरी मृगका बथानलाई भड्काउँछ त्यसै गरी समस्त दैत्य दानव सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न पारेर मार्न थाले। दैत्यहरूमा कसैको शिर छैन, कसैको धड छैन, कस्तै रीतिले नष्ट हुन लागे। रगतको खोलो बगे झैँ भयो, वायुको बेगले छिन्न भिन्न भएका मेघ झैँ, वज्रको चोटले चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै अनेक दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी नाम र बल नामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भने दैत्यहरूले सुने, तब अत्यन्त क्रुद्ध भई तारक नामको दैत्य पूर्वबाट बाहिर निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक प्रकारले बाणवृष्टि गर्यो। अनि गणनायक शङ्कुकर्णले पनि महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। अनि त्यो दैत्य पनि केही गिर्ला जस्तो देखियो, तब त्यसलाई भाला प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि भूमिबाट उठेर रिसले चक्र प्रहार गर्यो। त्यो प्रहार छलेर गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले हिर्काए। शङ्कुकर्णको मुड्की खाएपछि त्यो भूमिमा लड्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। अनि त्यो दैत्यराज वज्र झैँ मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। त्यस्ता प्रकारले त्यो दैत्यलाई ढलेको देखेर दानवहरूले बोकेर मयका भवनमा पुर्याए। अनि सारा वृत्तान्त वर्णन गरी अनेक प्रकारले विलाप गर्न लागे। ती सबैले रोएको देखेर सम्झाइ बुझाए मयले भने, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभेर दैत्यहरूलाई बचाओ। अनि ती दैत्यहरूले हवस् भने प्रसन्न भएर अमृतमा चोबी दैत्यपति तारकासुरलाई जीवित पारे। हाम्रा मरिसकेका दैत्यलाई जीवनदान दिए भन्ने हर्षले मयलाई शिर नुहाएर प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेगले सङ्ग्राम भूमिमा आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाउँदै महादेवसित भन्न लाग्नुभयो, हे शङ्कर, त्यो दैत्य अघि मरिसकेको थियो, अहिले फेरि जीवित भएर सङ्ग्राममा आयो। मयको घरमा अमृत छ, त्यही अमृतद्वारा मयले दानवहरूलाई बचाउँछ। हे प्रभु, यसको घरमा अमृत रहेसम्म यी मरेका दैत्यहरूलाई बराबर जीवित पार्दै रहनेछ। अत एक बाण प्रहार गरेर पहिले त्यो अमृत सोसी लिनु पर्दछ। ब्रह्माको यस्तो वचन सुनेर शिवले बाण प्रहार गरी अमृत सबै सोसी लिनुभयो र ब्रह्माजी फेरि बिन्ती गर्नुहुन्छ, हे शशिशेखर, अब त्यो सर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसितको युद्ध खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तापनि त्रिपुरको क्षय भएको छैन। अब त्यो बाण झट्ट छाड्नुहोस् अनि त्रिपुर नाश होला। अब यी त्रिपुर आधा निमेष मात्र एकत्र भएर फेरि अलग अलग हुनेछन्। यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुरहरू जोडिएर अलग भइसकेपछि फेरि बाण प्रहार गरेर पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्दछ भने बाण प्रहार गरेर विलम्ब नगर्नुहोस्। ब्रह्माजीको यस्तो वचन सुनेर महादेवले लौ हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेषका लागि त्रिपुर जोडिएको थियो। शिवको आफ्नो योग बलले त्यस बखत सारा जगत निश्चल हुन गयो। त्यसपछि जुन भागमा अग्नि स्वयं स्थित थिए त्यो नारायण रूपी अग्निबाण महादेवले प्रहार गर्नुभयो। त्यो बाणलाई प्रहार गर्न साथ त्रिपुरका सम्पूर्ण घरहरू दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पन्न भयो। तब महादेवले नन्दीलाई डाकेर आज्ञा भयो, हे नन्दी, तिमी चाँडो गएर अग्निलाई भन, त्यो मय मेरो भक्त छ। अग्निले त्यसको पुर मात्र डढाउन्, त्यसलाई दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलको योगबलले वायु झैँ भएर बाणभन्दा पनि छिटो गएर मयको पुरमा प्रवेश गरी सरासर मयका घरमा पुगे। उहाँ गएर देखे मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरी बसिरहेको रहेछ। नन्दीले मयलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैनन् भने। अनि मयले गणराजलाई पनि प्रणाम गरे। त्यसै बखत अग्नि पनि त्यहीँ आइपुगे र उनलाई नन्दीले शिवको आज्ञा सुनाए। अनि मयलाई अग्निले भने, दानवराज,
अब यहाँबाट तिमी झट्ट पुर छाडेर बाहिर निस्क। अनि मैले हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई तत्काल पातालमा गए। नन्दीले फर्केर गई सम्पूर्ण विस्तार महादेवलाई सुनाए। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र गृह सबै नष्ट भएर अनेक दानवहरूले रोए कराएको दारुण शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि घर बाहिर निस्केर कराएको सुनिन थाल्यो। झ्याल विमान र अटालीहरूमा रहेका पहेँला र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका साह्रै मन परेका सुन्दरीहरू अग्निबाणले भयभीत भएर घर घरमा यताउता दगुन लागेका पनि देखिन थाले। पर्वतमा स्थित किन्नरहरू जसरी व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई आकुल भएर अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना स्त्रीहरूलाई बोकेर त्यस त्रिपुरबाट भाग्न लागे। शिवभक्तिले हीन समस्त भूषणहरूले हीन ती देख्दामा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका पनि देखिन थाले। जो स्त्रीगण आकुल भएर सिन्धुमा खसेथे, जो दानव गिरेका थिए, तिनलाई अनेक थरीका जलजन्तुले आहार बनाउन लागे। आफ्ना पतिलाई जलमा देखेर आकुल व्याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढेर मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामवेगले प्रियाका साथमा जाउँ भन्ने लालसा भएका दानवहरू भार्याले सहित अग्निमा डढेर भस्म भए। कोही त्यहीँ पिल्सी प्राणहीन भए। यस्ता प्रकारसित त्यो विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुर नै अगाध सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा पुग्यो। यस्ता प्रकारले त्रिपुर भस्म भएपछि ब्रह्मादि समस्त देवता आफ्ना अधिकारमा प्राप्त भई महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे शम्भो, जुन रौद्र कर्म आज हजुरले गरिदिनु भयो त्यस्तो कसैले पनि गर्न सक्दैन। आज हजुरले सारा दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे जगदीश्वर, हाम्रो ठुलो विपत्ति हरिदिनु भयो। सदा सर्वदा सर्वत्र स्थिर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ भने। अनि महादेवले पनि देवताहरूलाई सदैव पुत्रवत पालना गर्नुपर्दछ। आज शत्रुको संहार भएर तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू आफ्ना आश्रममा जाऊ। महादेवको यस्तो आज्ञा भएपछि शङ्कर भगवानलाई प्रणाम गरेर सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूद्वारा पूजित भएर नन्दी भृङ्गी भूत प्रेत सहित भएर महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसिकिने त्रिपुर दाह मैले वर्णन गरेर हजुरलाई सुनाएँ। जो शिवभक्त मानिस प्रसन्न मनले पवित्र भई यसको पाठ गर्दछ त्यो सम्पूर्ण पापले रहित भएर अन्त्यमा देवता भई स्वर्गमा बास पाउनेछ। जय जयति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारनाथ संवादे श्री स्वस्थाने परमेश्वर्या व्रतकथायां शिवकृत त्रिपुरदाह वर्णनं नाम पञ्चमोऽध्याय। श्री हरये नमः। अब यसरी अध्याय 5वां पूर्ण भयो र अब अन्त्यमा हामीले पुष्पाञ्जली र प्रार्थना गरौँ। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। मंत्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानि परमेश्वर्यै नमः।